पाल्नु भएपछि सबभन्दा पहिला त उहाँलाई यहाँका स्थानीय जुन सांस्कृतिक बाजा गाजा छ उहाँहरूले स्वागत गर्नुभयो बाजा बजाएर। त्यसपछि प्रस्तुति क्षेत्र विकास कोषका पदाधिकारीहरू, त्यस्तै कर्मचारीहरू, सदस्यज्यूहरू, त्यस्तै गरेर संस्कृति मन्त्रालयका सचिवज्यूले उहाँको स्वागत भित्र गरिसकेपछि त्यहाँ नेपाल वेद विद्याश्रम गार्गी कन्या गुरुकुलका विद्यार्थीले उहाँको सुस्वास्थ्य, उहाँको सुदीर्घ जीवन साथसाथै उत्तरोत्तर उन्नतिको कामना साथ वैदिक मन्त्रोच्चारण भयो। त्यसपछि उहाँले विशेष अभिरुचिका साथ पशुपति मन्दिरका विभिन्न विषय सोद्धै अनि वासुकी मन्दिरमा उहाँको दुग्धाभिषेक भयो र त्यसपछि त्यहाँबाट फेरि सबै मन्दिरहरूको परिक्रमा गरे पश्चात बागमती नदी उहाँले हेर्नुभयो र बागमती नदी गङ्गामा मिल्छन् भन्ने कुरा त्यहाँ आएपछि पहिला आउँदाखेरि करिब उहाँ 7 वर्ष अगाडि विदेश मन्त्री हुँदाखेरि पाल्नु भएको थियो। त्यतिखेर आउँदाखेरि अलिक फोर्थ्यो, अलिक राम्रो भएछ भनेर उहाँले सराहना गर्नुभयो र त्यसपछि उहाँले विधिवत विभिन्न मठ मन्दिरहरूको सन्ताप हरेश्वर, कीर्तिमुख, भैरव लगायत नवग्रहको दर्शन पूजन गरिसकेपछि भगवान् पशुपतिनाथको मन्दिरमा विशेष पूजा भयो। त्यो विशेष पूजा आजको रुद्राभिषेक तथा लाखपत्ती सहितको विशेष पूजा थियो र अलिकति केही समय बढी लागेको जस्तो हामीलाई लाग्यो, तर उहाँ ज्यादै नै प्रफुल्ल, ज्यादै नै खुसी हुनुभयो र उहाँले केही जिज्ञासाहरू राख्नुभएको थियो। त्यो जिज्ञासामा यो भूकम्पले पशुपति प्राङ्गणमा के गर्यो भन्ने जिज्ञासा राख्नुभयो र पशुपति प्राङ्गणमा खास त्यस्तो केही भएको छैन, मात्र भान्साघर अलिकति भत्किएको छ, त्यसलाई हामी बनाउँदैछौँ भन्ने कुरा त्यहाँ उहाँलाई अवगत गराइयो। त्यसपछि उहाँ पशुपतिनाथ मन्दिरको दर्शन गर्न पाउँदा आफू कृतार्थ भएको र साथसाथै पशुपति क्षेत्र विकास कोषले अहिले जे काम गरिरहेको छ त्यसमा राम्रो छ भन्ने किसिमको अभिव्यक्ति उहाँले भिजिटर्स बुकमा लेख्नुभएको छ र साथसाथै त्यहाँ बागमती नदीको आर्यघाट बागमती क्षेत्र नदीको त्यसको संरक्षण सम्वर्धनको लागि केही रुचि देखाएको कुरा पनि त्यहाँ लेख्नुभएको छ। त्यसले गर्दा हामीलाई लाग्छ त्यसपछि अब कसरी त्यो बागमती आर्यघाटको विषयमा कस्तो किसिमको योजना परियोजना हो अब केही समयपछि थाहा हुन्छ। आजको भ्रमण अत्यन्त सफल, अत्यन्त राम्रो र अविस्मरणीय भ्रमण भयो होला भन्ने प्रश्न। उहाँले चढाउनु भएको त पूजा गर्नुभयो, उहाँले केही त्यस्तो चढाउनु भयो सबै मठ मन्दिरहरूमा उहाँले क्रममा राखेर दक्षिणा दानपात्रहरूमा अर्पण गर्नुभयो र त्यसपछि अब त्यहाँ जुन भिजिटर्स बुकमा लेखेको शब्द चाहिँ त अब यहाँहरूले अहिले हेर्न पाउनुहुन्छ। अब मैले देख्दाखेरि चाहिँ नि एउटा त भगवान् पशुपतिनाथको मन्दिरमा दर्शन गर्नु पाएकोमा उहाँले आफूलाई कृतार्थ बताउनु भएको छ र त्यसपछि आर्यघाट बागमतीको संरक्षण सम्बन्धको लागि परियोजनाको कुरा आएको छ र त्यसपछि सबै विकासको अहिले जे काम गरिरहेको छ त्यो काम चाहिँ नि सराहनीय छ भन्ने कुरा उहाँले लेख्नुभएको छ र अब यसपछि त फेरि उहाँको भयो र आजको कार्यक्रम मलाई लाग्छ केही समय लामो समयदेखिको जुन प्रतीक्षा थियो त्यो पशुपति क्षेत्रमा चाहिँ मलाई लाग्छ भव्य र साथसाथै अविस्मरणीय भयो होला भन्ने। कोषको तर्फबाट के हामीले उपहार दिनुभयो? कोषको तर्फबाट एउटा असाध्यै राम्रो उपहार हामीले उहाँलाई अर्पण गऱ्यौँ, त्यो चाहिँ भगवान् पशुपतिनाथकै प्रतिकृति स्वरूप नृत्यनाथको मूर्ति थियो। त्यो काठको मूर्ति छ, त्यो करिब करिब 3.5 फिट अग्लो छ र त्यो चाहिँ एउटा धार्मिक सद्भाव साथसाथै त्यसमा विभिन्न नेपालका विभिन्न धर्मबीच जस्तो त्यहाँ चाहिँ आदिबुद्धको मूर्ति छ, त्यस्तै गरिकन ब्रह्मा विष्णु महेश्वरको छ, त्यस्तै नटराजको मूर्ति छ र साथसाथै भगवान् शिवका विभिन्न गणहरूको मूर्ति छ र त्यसले नेपालमा विद्यमान धार्मिक सहिष्णुता र साथसाथै नेपालमा प्रचलनमा रहेको जुन धर्मबीचको सद्भाव छ त्यो सद्भाव र साथसाथै नेपाल भारत बिचको आपसी सद्भावलाई पनि त्यसले बढाउने किसिमको सङ्केत दिन्छ भन्ने किसिमले हामीले त्यो उपहार अर्पण गरेका छौँ र त्यो फेरि त्यसको विशेषता के छ भने त्यो जुन मूर्ति छ त्यो ज्यादै नै कलात्मक छ र नेपालमा त्यो बाहेक अर्को मूर्ति थिएन, यसैले एउटा साँच्चै नै मास्टर पिस हामीले उहाँलाई अर्पण उपहार अर्पण गरेका छौँ। एउटै पिसमा सबै नजोडिकन बनाएको छ, धेरै धेरै धन्यवाद। त्यो पुस्तिकाको चाहिँ यसो हामी हेर्न चाहनुहुन्छ भनेदेखि हामी एक